मीठी बच्चे, तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले माताहरूको ठूलो जिम्मेवारी छ। मीठे बच्चे, तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले माताहरूको ठूलो जिम्मेवारी छ। बाबाले सारमा बताउनु भएको छ कि हामीले अन्य आत्माहरूको, हाम्रो साथीहरूको पनि के गर्नु छ? उद्धार गर्नु छ, उनीहरूको पनि कल्याण गर्नु छ। र बाबाले विशेष गरेर माताहरूमाथि नै ज्ञानको कलश राख्नु भएको छ। त्यसैले अन्य आत्माहरूको उद्धार गर्नु, कल्याण गर्नु पनि यो सबैभन्दा ठुलो जिम्मेवारी माताहरूलाई बाबाले विशेष दिनुभएको छ। प्रश्न: तिमी माताहरू विशेष कुन कर्तव्यको लागि निमित्त हौ? कुन कर्तव्यको लागि निमित्त हौ? तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि तिमी माताहरू विशेष कुन कर्तव्यको लागि निमित्त छौ र तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ? कुन कुरामा निमित्त बनेका छौ? कुन कर्तव्यको लागि? पतिलाई पावन बनाउने, नर्कलाई स्वर्ग बनाउने मेरो के छ? निमित्त छ। जस्तो तिमी अब माताहरूलाई कसलाई दिएको छ भन्दाखेरि त्यो कसलाई संसारले सबै अब तिनीहरू हामीले उहाँलाई अब राख्नु पऱ्यो कि अब जुन हाम्रो साथीहरू छन् तिनीहरूलाई पतितबाट बन्नबाट जोगाउनु पऱ्यो। र अन्त्यमा अब जति विकर्मवादी छन् तिनीहरूलाई उद्धार गर्नु पऱ्यो। उत्तर: तिमी यस पतित दुनियाँलाई पावन दुनियाँ, नर्कलाई स्वर्ग बनाउने निमित्त हौ। बाबाले तिमी माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले सबैलाई सद्गति दिने
दिने जिम्मेवारी तिमीहरूमाथि छ। सबैलाई सद्गति दिने जिम्मेवारी तिमीहरूमाथि छ। तिमी हौ शिवशक्ति सेना, तिमी हौ शिवशक्ति सेना। तिमीले अब आफ्ना साथीहरूको कल्याण गर्नु छ। साथीहरूको कल्याण गर्नु छ। सबैलाई पतित बन्नबाट बचाऊ। सबैलाई पतित बन्नबाट बचाऊ। वेश्याहरूको पनि उद्धार गर। वेश्याहरूको पनि उद्धार गर। बाबाले प्रश्नमा सोध्नु भएको छ कि तिमी माताहरू कुन कर्तव्यको लागि निमित्त बनेका छौ र तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ भनेर। र बाबाले उत्तरमा बताउनु भयो कि हामी माताहरू नै के हो त यो पतित दुनियाँलाई पावन दुनियाँ बनाउनको लागि, नर्कलाई स्वर्ग बनाउनको लागि निमित्त बनेका छौँ। दुनियाँमा त के भन्छन्, नारीलाई नर्कको द्वार भन्छन्, तर विशेष स्वर्गको द्वार खुल्ने नै के अरे कसको माध्यमबाट, माताहरूको माध्यमबाट नै हो। त्यसैले हामी माताहरू नै के गर्छौँ, नर्कलाई स्वर्ग बनाउनको निमित्त बन्छौँ। बाबाले तिमी माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले सबैलाई सद्गति दिने जिम्मेवारी, सबैलाई उद्धार गर्ने सद्गति दिने जिम्मेवारी माताहरूमाथि छ। र माताहरू नै के हुन्छ, शिवशक्ति सेना। त्यसैले अब के गर्नु छ त, सबै आत्माहरूको, आफ्नो साथीहरूको पनि कल्याण गर। उनीहरूलाई पतित बन्नबाट बचाऊ। उनीहरूलाई यस्तो मार्ग बताऊ जुन मार्गमा हामी चलेका छौँ, त्यो मार्ग उनीहरूलाई पनि बताउनु छ। पतित बन्नबाट उनीहरूलाई पनि बचाउनु छ र वेश्याहरूको पनि उद्धार गर भन्नुहुन्छ बाबाले। गीत। रात के राही थक मत जाना, शुभ का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले गीतको लाइन सुन्यौ। अब चले वतन की ओर, अर्थात् वतन भनेको कहाँ हो, अब चले वतन की ओर अर्थात् सुखधाम तर्फ। सुखधामको स्थापनाको लागि माताहरूलाई नै राखिएको छ। सुखधाम भनेको स्वर्ग, स्वर्गको स्थापनाको लागि नै माताहरूलाई राखिएको छ। ज्ञान अमृतको कलश माताहरूमाथि राखिएको छ। जसरी ओपनिङ सेरेमनी वा स्थापनाको सेरेमनी गरिन्छ नि, परमपिता परमात्माले वैकुण्ठको ओपनिङ गराउनुहुन्छ माताहरूद्वारा। कुनै चिजको ओपनिङ गराउँदा, जस्तो कि अब कसैको बिजनेस हुन्छ, कसैको केही हुन्छ, त्यसको ओपनिङ गराउँदाखेरि विशेष व्यक्तिलाई, ठुलो व्यक्तिलाई नै बोलाइएको हुन्छ। त्यस्तै त्यो स्वर्गको ओपनिङ गराउनुहुन्छ कोद्वारा, बाबाले माताहरूद्वारा। त्यसैले माताहरूलाई बाबाले विशेष उच्च स्थानमा राख्नु भएको छ। कलश माताहरूलाई दिन्छ। अब बच्चीहरू खडा हुनु छ, शक्ति दल हो नि। बच्चाहरूमाथि बाबाले जिम्मेवारी राख्नुहुन्छ। यस्तो होइन, यी गुरुहरूमाथि बाबाले कुनै जिम्मेवारी राख्नु भएको छ, सबैलाई सद्गति देऊ भनेर। अब तिमीलाई थाहा छ, सद्गति दिनु यी माताहरूको काम हो। सद्गति हुन्छ ज्ञानद्वारा, ज्ञानद्वारा नै सद्गति हुन्छ। ज्ञानको कलश माताहरूलाई मिलेको छ।
पहिला सुरुमा देखाउँछन् जगत अम्बालाई कलश दिएको। शास्त्रहरूमा त लक्ष्मीको नाम राखिदिएका छन्। यो फरक पर्न गएको छ। कलश राखिएको हो तिमी माताहरूमाथि। कालीमाथि कलश राखिएको छ। कालीको महिमा छ नि। चित्र त अनेक बनाएका छन्। अब माताहरूमाथि कलश राखिएको छ किनकि यस समयमा तिम्रा साथी माताहरूको नराम्रो अवस्था छ। तिमी शिव शक्ति कहलाउँछौ। तिमी हौ गुप्त सेना। हामी गुप्त सेना हौ। गुप्त रूपमा हामीले पुरुषार्थद्वारा नयाँ दुनियाँको स्थापना गरिरहेका छौँ। तिम्रो बुद्धिमा उमङ्ग आउनुपर्छ। तिमीले आफ्नो स्वराज्य स्थापना गरिरहेका छौ। बाबाले भन्नुहुन्छ कि तिमीलाई धेरै उमङ्ग आउनुपर्छ, खुसी हुनुपर्छ कि मैले मेरो लागि, आफ्नो लागि नै स्वराज्यको स्थापना गरिरहेको छु। वन्दे मातरम पनि गाइएको छ। भारत खण्डको नाम नै गायन गरिन्छ। भन्छन् भारत माताको जय, अर्थात् यहाँ रहने माताहरूको जय। भारतवासी भारत माता भनेर केवल भारतको मात्र नभएर हामी नेपालको पनि हो नि। नेपाल भारतीय जति पनि स्वर्ग बन्ने भूमि छ, वैकुण्ठ भूमि, सबै माताहरूको जय भन्नुहुन्छ बाबाले। केवल भारतवासीलाई मात्रै नसम्झनु। जुन माताहरूले विश्वलाई स्वर्ग बनाउँछन् यस्ता माताहरूको जय। उनीहरूले फेरि भुलेर केवल भनिदिन्छन् भारत माता। बाबाले तिमी माताहरूको नाम प्रसिद्ध गर्नुहुन्छ। स्वर्गको उद्घाटन समारोह गराउनुहुन्छ। तिमीले भन्छौ शिव बाबाले हामी माताहरूद्वारा विश्वलाई स्वर्ग बनाउनुहुन्छ। भीष्म पितामह आदिलाई पनि तिमीले ज्ञान बाण मार्यौ। बाबा भन्नुहुन्छ ज्ञान बाण लगाउन नडराऊ। ज्ञानको बाण लगाउन नडराऊ। यसले चोट लाग्छ र लाग्दैन नि। यसले त झन् अझै कल्याण हुन्छ अन्य आत्माहरूको पनि। पढ्नु छ, पढाउनु छ। तिमी सेनाहरू निमित्त बनेका छौ। मास्टर नलेजफुल हौ नि। सरस्वतीलाई ठुलो बेन्जो दिएको छ किनकि उनी सबैभन्दा तीक्ष्ण छिन्। दुनियाँले त जान्दैनन्, तिमीलाई थाहा छ। अब हामी कालोबाट गोरो बन्छौँ। उनीहरू कालीको पासमा जान्छन्। उनीहरू त माँ भनेर यति रुन्छन् कुरै नगर। कतिपय भक्त आत्माहरू कालीको मन्दिरमा, दुर्गाको मन्दिरमा गएर भन्छन् कि हे माँ भनेर कति रुन्छन्, सम्झी रुन्छन्। कुरै नगर भन्नुहुन्छ बाबा। रोएर मात्रै केही प्राप्ति हुन्छ र? हुँदैन नि। हुने त केही पनि होइन। कलकत्तामा कालीको धेरै महिमा छ। अब यी ब्रह्मा त माँ होइनन्, त्यसैले कलश फेरि माताहरूलाई मिल्छ। तिमी हौ माँका सेना साथीहरू। हामी माँ, जगत माँको हामी सेना साथीहरू। तिमीले भन्दछौ बाबा म जे छु जस्तो छु हजुरको हुँ। म जे छु जस्तो छु कसको हुँ? बाबाको हुँ। बाबाले पनि भन्नुहुन्छ तिमी जे छौ जस्तो छौ मेरो हौ। तर सुन्दै के भन्नुहुन्छ? तर श्रीमतमा चल्नुपर्छ। बाबाको बन्नको लागि के गर्नु पर्यो त? बाबाको श्रीमत अनुसार चल्नुपर्छ। प्रियतमाहरू त सबै हुन्। सबैले भन्छन् हामी ईश्वरका हौँ। अब तिमीलाई ज्ञान पनि दिन्छ। शिव बाबाका सबै सन्तान हुन्। यो सिद्ध गर्नु छ। बाबाले हामीलाई यो जिम्मेवारी दिनुभएको छ कि
हामी आत्माहरू सबै शिव बाबाका सन्तान हौ भनेर यो कुरा सिद्ध गर। पहिला पहिला छ शिवको महिमा उच्च भन्दा उच्च उहाँ हुनुहुन्छ। को हुनुहुन्छ? शिव बाबा। उहाँलाई नै भगवान भनिन्छ। शिव बाबाले नै वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार सबै आत्माहरूको पिता। अब तिमी बच्चीहरूले आफ्नो साथीको उद्धार गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ कि आफ्नो साथीको उद्धार गर्नुहुन्छ। माताहरूमा नै सारा जिम्मेवारी छ। वन्दे मातरम। बाबाले पनि भन्नुहुन्छ शिव बालक हुन्, त्यसैले वन्दे मातरम भन्नु पर्यो नि। बाबाले तिमीलाई वन्दे मातरम गर्नुहुन्छ, तिमीले उहाँलाई गर्छौ। अनौठो छ नि, यो पनि ड्रामाको भावी हो। तिमीलाई थाहा छ शिव बाबाले साक्षात्कार पनि गराउनुहुन्छ। घरैमा बसेर पनि मयूर मुकुटधारीको साक्षात्कार हुन्छ। मुकुट त सबैको हुन्छ। यो एक ट्रेडमार्क राखिएको छ। कृष्णलाई यति ठुलो मुकुट दिएको छ, तर यति ठुलो मुकुट पहिरिँदैनन्। बाबाले माताहरूलाई लक्ष्य उद्देश्यको साक्षात्कार गराउनुहुन्छ। तिमी राजकुमारीकी माँ भन्छौ। बाबाले भन्दै हुन्छ कि तिमी राजकुमारीकी माँ। श्री कृष्ण भनेको त राजकुमार हुनुभयो। राजकुमारको तिमी माँ भन्दैछौ। कृष्णकी माँ त सबै बन्दैनन्। प्रिन्स प्रिन्सेस त धेरै हुन्छन् नि। प्रिन्सको माँ अर्थात् महारानी, राजकुमारको आमा अर्थात् महारानी। तिम्रो कति राम्रो लक्ष्य छ। हामी विश्वको महारानी, राजकुमारको आमा बन्नेवाला। हाम्रो लक्ष्य कति ऊँचा छ। तिम्रो गोदमा प्रिन्स हुन्छन्, हाम्रो गोदमा प्रिन्स हुन्छन्। बाबाले भन्नुहुन्छ दुनियाँमा अहिले के गर्छन् त, कृष्ण जस्तो बच्चा मिलोस्, शिव जस्तो पति मिलोस् भनेर कति व्रत बसेका हुन्छन्। तर हामीलाई त व्रत पनि बस्नु पर्दैन, भोक भोकै बस्नु पनि पर्दैन। हामीलाई त बाबाले राजकुमारको आमा बनाउँदै हुनुहुन्छ। राजकुमार जस्तो बच्चा हामीलाई मिल्दैछ र शिव जस्तो पति मिल्दै हुन्छ। त्यसैले हामी कति उच्च छौँ। तिमी बच्चीहरूमाथि धेरै जवाफदारी छ। तिम्रो ठुलो सङ्कट हुनुपर्छ। ज्ञापन पत्र बनाउनु पर्छ। हामी शिव शक्ति माता हौ। हामीले विश्वलाई कल्प पहिला पनि स्वर्ग बनाएका थियौँ श्रीमतद्वारा। बाबाको श्रीमतद्वारा हामीले नै के गरेका थियौँ, कल्प पहिला यस विश्वलाई स्वर्ग बनाएका थियौँ र फेरि अहिले बाबाको श्रीमतद्वारा फेरि पनि स्वर्ग बनाउँदैछौँ। माताहरू धेरै होसियार हुनुपर्छ। आजकल तिम्रा साथीहरूले धेरै कुटाई खानुपर्छ विषको लागि। चित्कार गर्छन्। सरकारलाई भन्नुपर्छ हामीले कल्प कल्प विश्वलाई पवित्रताको बलद्वारा स्वर्ग बनाउँछौँ। यसमा हामीलाई पुरुषले विघ्न पुर्याउँछन्। हामी पवित्र रहन चाहन्छौँ। साथमा यी पुरुषले पनि भन्छन् वास्तवमा पवित्रता राम्रो हो। मानिसहरूले औषधि आदिबाट बच्चा पैदा गर्न बन्द गर्छन्, तर यसबाट त केही पनि हुँदैन। बाबाले सम्झाउनुहुन्छ पवित्र बन। तिनी माताहरूको साथमा सहयोगी गोप पनि छन्। बच्चीहरू खडा हुनुपर्छ, सो देखाउनुपर्छ। सरकारलाई भन्नुपर्छ भगवान बाबा भन्नुहुन्छ पवित्र बन। शिव बाबाका बच्चा त सबै हुन्, त्यसैले भाइ भाइ भयौँ नि। हामी सबै आत्माहरू शिवको बच्चाहरू आपसमा
भाइ भाइ भयौँ, फेरि प्रजापिता ब्रह्माका सन्तान हुनाले के हुन्छ? भाइ बहिनी ठहरियौँ। अब नयाँ दुनियाँ स्थापना भइरहेको छ। शिव बाबाका सन्तान, प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनीले बीचको लेनदेन गर्न सक्दैनौँ। हामी शिव पिता परमात्माको हामी सबै आत्माहरू भाइ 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 भाइबाट कहिले पनि बाबाले भन्नुहुन्छ कि बीचको लेनदेन गर्न सक्दैनौँ। यो हो युक्ति। कल्प पहिला पनि बाबाले यसरी नै पवित्र बनाउनु भएको थियो। हामीले माया रावणमाथि विजय पाउँछौँ। यो रावण नै भारतको ठुलो दुश्मन हो। हाम्रो दुश्मन भनेको को रहेछ त? रावण, माया रावण। हामी भित्रै भएका 5 विकारहरू नै हाम्रा दुश्मन हुन्। बाबाले भन्नुहुन्छ कि हामीले के गर्छौँ? माया रावणमाथि विजय पाउँछौँ। यो रावण नै भारतको ठुलो दुश्मन हो। रावणसँग हार हुन्छ। राम आएर यसमाथि विजयी बनाइदिनुहुन्छ। रावणले हामीलाई के गर्यो? हराइदियो र फेरि राम आएर यसमाथि, यो रावणमाथि विजय प्राप्त गराइदिँदै हुनुहुन्छ। तर अहिलेसम्म धेरैको पति आदिमा मोह यस्तो छ जसको कुरै नगर। बाबाले भन्नुहुन्छ कि अझै पनि कति माताहरूलाई आफ्नो पतिसँग यस्तो मोह छ कि कुरै नगर भन्नुहुन्छ बाबाले। पतिलाई पनि के सम्झिनु पर्यो? भाइ। ऊ पनि परमात्मा पिताको सन्तान, आपसमा भाइ भाइ हुनुहुन्छ। भाइको नजरले, भाइको दृष्टिले हेर्नुहुन्छ। तर अहिलेसम्म धेरैको पति आदिमा मोह यस्तो छ जसको कुरै नगर। अहिले तिमी माताहरूलाई कलश मिल्छ। सम्झाउनु छ हामीले त स्वर्गको द्वार खोल्छौँ। उनीहरूले कलश लक्ष्मीलाई देखाएका छन्, तर लक्ष्मी त हुन्नै पवित्र। उनीले ज्ञान कलश राखेर के गर्छिन्? ज्ञानको कलश हो जगदम्बाको लागि। अब परमपिता परमात्माले आदेश गर्नुभएको छ, काम महाशत्रु हो। जसले यसमाथि विजय पाउँछ उही श्रेष्ठाचारी बनेर स्वर्गको मालिक बन्छ। बाबाले के आदेश गर्नुभएको छ? काम महाशत्रु हो। जसले यो काम विकारमाथि विजय प्राप्त गर्दछ उनै श्रेष्ठाचारी बनेर स्वर्गको मालिक बन्छ। तिमी बच्चाहरूको आपसमा धेरै प्यार हुनुपर्छ। ब्रह्मा कुमार कुमारीहरूको सेना सङ्गठित हुनुपर्छ। कसैलाई त थाहा पनि छैन को कहाँ छन्। सबै सेन्टरका बच्चाहरूलाई त बोलाउन पनि सकिँदैन। माताहरूलाई बन्धन धेरै छ। बच्चाहरूलाई पनि सम्हाल्नु छ, नत्र पुरुषले रिपोर्ट गरिदिन्छन्। पुरुषले घर छोडेर गए भने घरबार कसले सम्हाल्छ? तिमीले देखाउनु छ उनीहरूले त हठयोग सिकाउँछन्, हामीले राजयोग सिकाउँछौँ। त्यसैले हामीलाई सहयोग मिल्नुपर्छ। बाबाले सम्झाउनु भएको थियो, तिमीले वेश्याहरूलाई पनि सम्झाऊ। यो फोहोरी धन्दा अब बन्द गर। तिमी स्वर्गको द्वार बन। बाबाले भन्दै हुनुहुन्छ कि अब वेश्याहरूलाई पनि सम्झाऊ, यस्तो फोहोरी धन्दा अब बन्द गर भनेर। र तिमी नै के भन? स्वर्गको द्वार बन, स्वर्गको ढोका खुल्नेवाला बन। यो सङ्गमयुग हुने कल्याणकारी पवित्रताको विषयमा खूब प्रचार गर्नु छ। ए वेश्याहरूप्रति दया गर्नु छ। सरकारले पनि अब उनीहरूलाई केही न केही काममा लगाउँदैछन्।
तिमीले यस्तो सम्झौ जुन अखबारमा पनि निस्कियोस्, ब्रह्मा कुमार कुमारीहरूले त वैश्याहरूलाई पनि नलेज दिएर यस गन्दा धन्दाबाट छुटाउँछन्। भन्छन् काम महाशत्रु हो, यसबाट तिमी पतित गन्दा बन्छौ। यो दुनिया नै भ्रष्टाचारी हुने। बाबा आएर माताहरूलाई उठाउनुहुन्छ। गोपहरूको काम हो सहयोगी बन्नु। जसले मेहनत गर्छ उसले उच्च पद पाउँछ। आफ्ना साथीहरूप्रति दया गर्नुपर्छ। यसको नाम नै हो वैश्यालय। बाबा आएर शिवालय बनाउनुहुन्छ। वास्तवमा यो हो ज्ञानको कुरा। बाबा यस मनुष्य तनमा आएर तिमीलाई ज्ञान सुनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी अब कब्रिस्तानीबाट के भन्दैछौँ? परिस्तानी बनिरहेका छौँ। यो दुनियाँ त के हो? कब्रिस्तान हो नि। यहाँ जताततै दुःखै दुःख, अशान्ति, पाप, भ्रष्टाचार छ। यो कब्रिस्तानको दुनियाँबाट हामीलाई फेरि परिस्तानको दुनियाँमा परिस्तानी बनाइरहनु भएको छ बाबाले। यो हो ज्ञान मान सरोवर। ज्ञानमा डुबुल्की लगाइरहन्छौँ। बाँकी पानीको कुरा होइन। पानीमा डुबुल्की लगाउने होइन कि ज्ञानको गङ्गामा डुबुल्की लगाइरहन्छौँ। तीर्थहरूमा गएर धेरै मेहनत आदि गर्छन्। पैदल जानु, सामान आदि उठाउनु धेरै मेहनत हुन्छ। अहिले तिमीले बुझेका छौ बाबाले मनुष्य तनमा बसेर ज्ञान स्नान गराउनुहुन्छ। बाँकी परि आदि केही होइनन्। बाबाले भन्नुहुन्छ कि भक्तहरू के गर्छन्? पैदल यात्रा गर्छन्। पैदल यात्रा गरेर गङ्गामा स्नान गर्ने भनेर जान्छन्। तर त्यो पानीको गङ्गामा नुहाएर मात्रै कोही पनि पावन बन्न सकिँदैनन्। उनीहरूले कति गरुङ्गा सामानहरू बोकेर पनि लानुपर्ने हुन्छ। आफूलाई चाहिने सामानहरू पनि लानुपर्ने हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि उनीहरूले कति मेहनत गरेका हुन्छन्। तर त्यस मेहनतबाट पनि मिल्नेवाला त केही पनि छैन। त्यो पानीमा नुहाएर मात्रै कोही पावन बन्न सकिँदैनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि वास्तवमा हो यो ज्ञानमा नहुनु, ज्ञानमा डुब्नु। बाबाले मनुष्य तनमा बसेर ज्ञान स्नान गराउनुहुन्छ। बाँकी परि आदि केही होइनन्। तिमीलाई ज्ञान परि बनाउने बाबा हुनुहुन्छ। कति राम्रा राम्रा कुरा धारण गर्नुपर्नेछन्। बच्चीहरू तयार भई पनि धेरै काम गर्न सक्छन्। जानु त तिमी माताहरू नै पर्छ जहाँ वैश्याहरू छन्। उनीहरूको सङ्गठन बनाऊ, ठुला बडालाई सम्झाऊ। तर यस्तो पनि होइन बाहिरबाट भन मेरो त एक दोस्रो न कोही, तर भित्र अरू कसैले खिचिरहेको होस्। यस्तो काम पनि चल्न सक्दैन। मुखले त भन्ने मेरो त एक बाबा दोस्रो न कोही भनेर भन्ने, तर भित्रभित्र फेरि कसैको यादले खिचिरहेको हुन्छ। यस्तो नहोस् भन्नुहुन्छ बाबाले। यस्तो काम पनि चल्न सक्दैन। बाबाको सच्चा बच्चा बन्नुपर्छ। बाबाको सच्चा बच्चा बन्नको लागि केवल एक बाबा सिवाय अरू कसैको पनि याद नहोस्। त्यो चेहरा, त्यो स्वभाव कहाँ छ? अरे बेहदको बाबालाई भेट्न जाँदैछौ। दौडी आएर खुसीले मिल्नुपर्छ। म त गएर बाबाको काखमा बस्छु। थाक्नु छैन। तिम्रो याद नै दौड हो। हाम्रो याद नै के रहेछ त? दौड, यादको रेस।
तिम्रो त्यो जिस्मानी दौड हो, यो तिम्रो रुहानी दौड हो। चेहरा खुसीले फक्रिनुपर्छ। बाबाले भन्नुहुन्छ कि तिम्रो चेहरा खुसीले फक्रिनुपर्छ। कसैको हराएको पति आएको थाहा पाएमा स्त्री गल्ली गल्ली दौडिँदै मिल्न पुग्छन्। यहाँ फेरि बेहदको पतिहरूका पति हुनुहुन्छ। उहाँसँग डराउनु पर्ने के छ? जसबाट स्वर्गको वर्षा मिल्छ उहाँसँग त भागी भागी आएर मिल्नुपर्छ। जस्तो लौकिक दुनियाँमा पनि पति विदेशबाट आउँदैछन् भने पत्नीले कति बेला भेटौँ भन्ने हुन्छ। त्यस्तै हामी आत्माहरूको पिता परमात्मासँग पनि हाम्रो कति समयदेखि बिछोड भएको थियो र अहिले बाबासँग हाम्रो मिलन भएको छ। त्यसैले बाबासँग मिल्नको लागि कति खुसी हुनुपर्छ, भागी भागी आएर मिल्नुपर्छ भन्नुहुन्छ बाबाले। अच्छा, मीठे मीठे सिकिलगे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बाबाको सच्चा बच्चा बन्नु छ। बाबाको सच्चा बच्चा बन्नु छ। भित्र एउटा बाहिर अर्को नहोस्। भित्र एउटा बाहिर अर्को नहोस्। यादको रुहानी दौडमा अगाडि जानु छ। यादको रुहानी दौडमा अगाडि जानु छ। मिलनसार बन्नु छ। मिलनसार बन्नु छ। बाबाको सच्चा बच्चा बन्नु छ। भित्र एउटा बाहिर अर्को नहोस्। यादको रुहानी दौडमा अगाडि जानु छ। मिलनसार बन्नु छ। दोस्रो नम्बर, आपसमा धेरै प्यारसँग रहनु छ। आपसमा धेरै प्यारसँग रहनु छ। शिव शक्ति सेनाको संगठन तयार गरेर शिव शक्ति सेनाको संगठन तयार गरेर आफ्ना साथीहरूलाई बचाउनु छ। आफ्ना साथीहरूलाई बचाउनु छ। पवित्र बन्ने र बनाउने युक्ति रच्नु छ। पवित्र बन्ने र बनाउने युक्ति रच्नु छ। आपसमा धेरै प्यारसँग रहनु छ। शिव शक्ति सेनाको संगठन तयार गरेर आफ्ना साथीहरूलाई बचाउनु छ। पवित्र बन्ने र बनाउने युक्ति रच्नु छ। वरदान, श्रेष्ठ स्मृतिद्वारा सुखमय स्थिति बनाउने
सुखमय स्थिति बनाउने सुख स्वरूप भव। सुख स्वरूप भव। श्रेष्ठ स्मृतिद्वारा सुखमय स्थिति बनाउने सुख स्वरूप भव। विस्तार। स्थितिको आधार स्मृति हो। स्थितिको आधार स्मृति हो। तिमी केवल स्मृति स्वरूप बन। तिमी केवल स्मृति स्वरूप बन। स्मृति आउनाले जस्तो स्मृति आउनाले जस्तो स्मृति त्यस्तै स्थिति स्वतः हुन्छ। जस्तो स्मृति त्यस्तै स्थिति स्वतः हुन्छ। खुसीको स्मृतिमा रह्यो भने स्थिति पनि खुसियाली बन्छ। खुसीको स्मृतिमा रह्यो भने स्थिति पनि खुसियाली बन्छ र दुःखको स्मृति गर्यो भने दुःखको स्थिति हुन्छ। दुःखको स्थिति हुन्छ। संसारमा त दुःख बढ्नु नै छ। संसारमा त दुःख बढ्नु नै छ। सबै अतिमा जानु छ। सबै अतिमा जानु छ। तर तिमी सुख सागरका बच्चाहरू। सदा खुसी रहने दुःखबाट न्यारा सुख स्वरूप हौ। दुःखबाट न्यारा रहने सुख स्वरूप हौ। त्यसैले जे भए पनि तिमीहरू सदा आनन्दमा रहने गर। त्यसैले जे भए पनि तिमीहरू सदा आनन्दमा रहने गर। बाबाले वरदान दिनुभएको छ कि श्रेष्ठ स्मृतिद्वारा सुखमय स्थिति बनाउने सुख स्वरूप बन भनेर। र स्थितिको आधार भनेको स्मृति हो। जहाँ जब स्मृति हुन्छ तब नै स्मृतिद्वारा स्थिति बनाउन सहज हुन्छ। र हामीले केवल स्मृति स्वरूप बन्नु छैन। हामी केवल स्मृति स्वरूप मात्र होइन कि तिमी केवल स्मृति स्वरूप बन। स्मृति आउनाले जस्तो स्मृति त्यस्तै स्थिति स्वतः हुन्छ। हामी स्मृति स्वरूप बन्नु छ। स्मृति आउनाले जस्तो हाम्रो स्मृति हुन्छ त्यस्तै हाम्रो स्थिति बनेको हुन्छ। र खुसीको स्मृतिमा रह्यौँ भने स्थिति पनि खुसियाली बन्छ र दुःखको स्मृति गर्यौँ भने फेरि हाम्रो स्थिति पनि दुःखको हुन्छ। र संसारमा त दुःख अझै धेरै बढ्नु नै छ। सबै अतिमा जानु छ।
अति भएपछि नै अन्त्य हुन्छ र हामी हौं त सुख सागरका बच्चाहरू, सदा खुसीमा रहने, दुःखबाट न्यारा रहने सुख स्वरूप हौं। त्यसैले जे भए पनि हामीहरू सधैँ आनन्दमा रहनु छ। ओम शान्ति। स्लोगनमा छ, समय रूपी खजानालाई व्यर्थबाट बचाउनु यही तीव्र पुरुषार्थीको
निशानी हो। समय रूपी खजानालाई व्यर्थबाट बचाउनु यही तीव्र पुरुषार्थीको निशानी हो। यस सङ्गमयुगको समय कति महत्त्वपूर्ण समय छ र बाबाले भन्नुहुन्छ कि यो सङ्गमयुगको समय भनेको अमृत बेलाको समय समान हुन्छ। त्यसैले यो समय रूपी खजानालाई व्यर्थबाट बचाउनु र यो व्यर्थबाट बचाउनु भनेको नै तीव्र पुरुषार्थीको निशानी हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। भारत खण्डको प्राचीन योग परमात्माद्वारा सिकाइएको हो। हाम्रो योग ईश्वरीय योग भारत खण्डमा प्राचीन योगको नामले प्रख्यात छ। यस योगलाई अविनाशी किन भनिन्छ? किनकि यो योग अविनाशी परमपिता परमात्माद्वारा सिकाइएको हो। हुन त योग अरू मनुष्य आत्माहरूले पनि सिकाउँछन्, त्यसैले योगाश्रम आदि खुलिरहन्छन्, तर उनीहरूले प्राचीन योग सिकाउन सक्दैनन्। अन्य आत्माहरूले पनि योगाश्रम त खोल्छन् तर तिनीहरूले प्राचीन योग सिकाउन सक्दैनन्। प्राचीन योग त केवल परमात्माले नै सिकाउनुहुन्छ। यदि यस्तो भएको भए फेरि त्यो बल कहाँ छ? भारत त दिन प्रतिदिन निर्बल हुँदै जान्छ। यसबाट सिद्ध हुन्छ त्यो योग अविनाशी योग होइन। यो प्राचीन योग जसको साथ योग लगाउनु छ उहाँ स्वयंले मात्र सिकाउन सक्नुहुन्छ, तर अरूसँग त योग लगाउनु नै छैन। फेरि सिकाउँछन् कसरी? यो कार्य त स्वयं परमात्माले मात्रै गर्न सक्नुहुन्छ। उहाँले नै हामीलाई यसको पूरा भेद बताउन सक्नुहुन्छ, तर सबैतिर त भनिरहन्छन् हामीले योग सिकाउँछौँ, यो कुरा हामीले जानेका छौँ। सच्चा योग त स्वयं परमात्माले नै सिकाएर सूर्यवंशी चन्द्रवंशी घराना स्थापना गरी दैवी राज्य स्थापन गर्नुहुन्छ। त्यो प्राचीन योग पनि परमात्मा आएर कल्प कल्प हामीलाई सिकाउनुहुन्छ। तिमी आत्माहरूले म परमात्मासँग निरन्तर योग लगायौ भने तिम्रो पाप नष्ट हुन्छ। मम्माले भन्नुहुन्छ कि दुनियाँमा मनुष्यहरूले भन्छन् हामीले योग सिकाउँछौँ भनेर त भन्छन्, तर तिनीहरूले के सिकाउँछन्? हार्ट योग सिकाउँछन्, शारीरिक एक्सर्साइज गर्न सिकाउँछन्, तर मनको एक्सर्साइज त केवल एक बाबाले मात्रै सिकाउनुहुन्छ र मनै मनद्वारा नै हामी के गर्छौँ? यात्रा गर्छौँ, मनको यात्रा। र परमात्माले नै सिकाएर सूर्यवंशी चन्द्रवंशी घराना स्थापना गरी दैवी राज्यको स्थापना गर्नुहुन्छ। यो नै वास्तविक योग हो, प्राचीन योग हो। र अहिले हामी आत्माहरूले परमात्मासँग निरन्तर योग लगाउनुहुन्छ। निरन्तर योग लगाउँछौँ भने हाम्रो पापहरू नष्ट हुँदै जान्छन्। सार मिठे बच्चे, तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ, त्यसैले माताहरूको ठुलो जिम्मेवारी छ। प्रश्न, तिमी माताहरू विशेष कुन कर्तव्यको लागि निमित्त हौ? तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ? उत्तर, तिमी यस पतित दुनियाँलाई पावन दुनियाँ, नर्कलाई स्वर्ग बनाउने निमित्त हौ। बाबाले तिमी माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ, त्यसैले सबैलाई सद्गति दिने जिम्मेवारी तिमीहरूमाथि छ। तिमी हौ शिव शक्ति सेना,
तिमीले अब आफ्ना साथीहरूको कल्याण गर्नु छ। सबैलाई पतित बन्नबाट बचाऊ। वेश्याहरूको पनि उद्धार गर। ओम शान्ति।